नमस्कार। आज हाम्रो नेपालमा मात्र होइन, सम्पूर्ण विश्व यो कोभिड-19ले गर्दाखेरि लकडाउनमा बसेको छ। सबै अर्थतन्त्रहरू ठप्प भएको छ। त्यही बिचमा चाहिँ हामी कहाँ विभिन्न समस्याहरू अगाडि आएको छ। अब हाम्रो देशको स्वाधीनता खतरामा परेको छ। हाम्रो राजनीति अरू कसैको हातले, अरू कुनै बाहिरी संयन्त्रले चलाएको कुराहरू छ। एमसीसी यही बिचमा चाहिँ पास गर्न लागेको छ। सिमाना नक्साको कुराहरू छ। थुप्रै हामीसँग समस्याहरू छ। यही बिचमा अर्को एउटा समस्या चाहिँ हामी झेल्नु पर्ने अवस्थामा पुगेका छौँ। त्यो भनेको चाहिँ यो उपत्यकाभित्रका जति पनि अब बाँकी रहेका जग्गाहरू स्मार्ट सिटी भनेर स्मार्ट सिटीको नाममा सकिनेवाला छ। अर्को एउटा चाहिँ नयाँ सुविधायुक्त सहर 4वटा त्यो स्मार्ट सिटीको चाहिँ कन्सेप्ट प्लान बनेको, जसमा चाहिँ 2टाको DPR नै पास भयो भन्ने कुराहरू आयो। अब यो स्मार्ट सिटी वास्तवमा चाहिँ साँच्चीकै कतिको उपयोगी छ, कतिको आवश्यक छ यो काठमाडौँभित्र, उपत्यकाभित्र, अथवा चाहिँ त्यो हामीले स्वीकार गर्नु हुँदैन भन्ने विषयवस्तुहरू चाहिँ अहिले विवादको कुराहरू, अहिलेको बहसको कुराहरू। अब यसै सन्दर्भमा चाहिँ हामी के धारणा राख्छौँ भन्दाखेरि, यदि समानान्तर विकास गर्ने हो भने, देशमा चाहिँ समानान्तर विकास गर्ने हो भने, देशलाई आत्मनिर्भर बनाउने हो भने, अहिले जसरी चाहिँ हाम्रो देश परनिर्भर भएर हामी छिमेकी राष्ट्रहरूबाट जुन किसिमको चाहिँ हामीलाई दबाब परेको छ, जुन हेपाह प्रवृत्ति भएको छ, हामी पहिला 30 वर्ष अगाडि कृषिमा हामी आत्मनिर्भर थियौँ, हाम्रो उल्टो निर्यात हुन्थ्यो। अब बिस्तारै हाम्रो चाहिँ जुन आत्मनिर्भरताका विषयहरू, उद्योगहरू, हाम्रो कृषिहरू, हामीले चाहिँ त्यसमा ध्यान नदिँदाखेरि हाम्रो चाहिँ उत्पादनहरू कम हुँदै हुँदै हामी धेरैभन्दा धेरै परनिर्भर भयौँ। जति परनिर्भर भयौँ हामी त्यति नै विदेशीहरूको चाहिँ चेपुवामा पर्दै गयौँ। त्यो अनुसारले चाहिँ हामी के मान्दछौँ भन्दाखेरि, अहिले जति पनि हाम्रो खेतीयोग्य जग्गा जमिनहरू बचेको छ यो उपत्यकाभित्र, कमसेकम ती जग्गा जमिनहरू चाहिँ बचाउनु पर्छ भन्ने कन्सेप्टमा चाहिँ हामी एउटा सानो यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एउटा जानकारी गराउने कोसिस गर्दैछु। विशेष गरेर यो स्मार्ट सिटी अथवा चाहिँ टाउन प्लानिङको कन्सेप्ट लिएर आउने मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि, अब यो सहर जस्तो कुरामा यहाँ चाहिँ अब हामीले व्यवस्थित खालको सहरहरू बसाउनुपर्छ। ती व्यवस्थित खालको सहरहरू बसाउँदाखेरि हामीलाई धेरै फाइदाहरू हुन्छ। अहिले हामीसँग थुप्रै कठिनाइहरू छन्। ती कठिनाइहरूलाई चाहिँ यदि चाहिँ हटाउने हो भने, ती समस्याहरू समाधान गर्ने उपाय भनेको, वैकल्पिक उपाय भनेको नै हामीसँग एउटा चाहिँ प्लानिङ मात्र, सहरीकरण मात्रै बाँकी छ। यो बाटोमा जाँदाखेरि समाधान हुन्छ भन्ने खालको चाहिँ उनीहरू कन्सेप्ट बोकेर आएको हुन्छ। अब उनीहरूले खासमा चाहिँ कस्तो समस्याहरू अब हामीले पनि यो फेस गरिरहेको समस्याहरू देखाउँछन् भन्दाखेरि, जस्तो यहाँ हामी उसमा हेरौँ, हाम्रो चाहिँ जुन खेतबारीहरूमा चाहिँ ढल निकास हाम्रो हुँदैन। अब एउटा खेतबाट अर्कोमा चाहिँ हाम्रो ढलहरू जाँदैन, त्यहाँ विवादहरू पर्ने, निकास नहुने, पानी जम्ने, खेती गर्न पनि उपयुक्त नहुने। अर्को भनेको चाहिँ हामी उनीहरू देख्ने समस्या भनेको बाटोहरू नहुने। अब चाहिँ कतै नक्सामै बाटो नहुने, अब त्यो आफ्नो चाहिँ बाटो नभएको जग्गामा जाँदाखेरि चाहिँ अब सन्धियारहरूको बिचमा चाहिँ विवाद हुने, त्यो अप्ठ्यारोहरू, जस्तै सवारीहरू लिएर जान नमिल्ने। अनि अर्को भनेको चाहिँ जस्तै हाम्रो एकै ठाउँमा पनि एउटै प्लट जग्गा नहुने। अब दाजुभाइमा खण्ड खण्ड विभाजन भएर, अथवा चाहिँ नि मान्छेले आफ्नो सामर्थ्य अनुसारले ठाउँमा जग्गा किनेर त्यसलाई चाहिँ धेरै ठाउँमा चाहिँ जग्गाहरू हुने, टुक्रा टाक्रा जग्गाहरू सट्टा चाहिँ एकै ठाउँमा भएर हाम्रो त्यसका पनि टुक्रा टाक्रा जग्गा जमिन हुनु पनि एउटा समस्या भन्ने हिसाबले पनि व्याख्या गरिन्छ। अर्को भनेको चाहिँ जस्तै अब यदि यहाँ जति पनि खरे, यो खोला जुन अनि ढल निकासको चाहिँ जो समस्याहरू हुने, अब खोलाको चाहिँ अब बहाव भनेको चाहिँ बाढी पहिला जसो बाढी आउँछ त्यति चाहिँ खोलाको बहावहरू परिवर्तन हुने, अनि नक्सामा खोला एकतिर हुने, अनि अहिले चाहिँ व्यवहारमा अर्कोतिर हुने। अनि जहाँ अहिले खोला बगेको छ त्यहाँ चाहिँ मान्छेको जग्गा हुने, अनि जहाँ पहिला नक्सामा खोला थियो त्यहाँ चाहिँ अरू हिसाबले चाहिँ भोग चलाउनु हुने। यो खालको चाहिँ नि खोला नालाको चाहिँ जुन व्यवस्थापन र त्यसको चाहिँ नि जुन बाढी आउँदाखेरिको तटबन्ध पनि नहुने, बाढीहरू पस्ने, यो खालको समस्या पनि देखाउँछन्। अर्को भनेको चाहिँ साँझ सिमाना, अब
हाम्रो देश मिचिरहेछ, अब नेपालीहरूलाई मतलब हुँदैन, हामीलाई मतलब छैन, तर दाजुभाइ अथवा सन्धिहरूले 1 इन्ची जमिन मिच्यो भने त्यहाँ अब मर्न मार्न तयार हुने, यो साँझ सिमानाको चाहिँ ठुलो समस्याको रूपमा चाहिँ अहिलेको जुन यथास्थितिमा चाहिँ हामीले यो जग्गा जमिन छोड्यो भने साँझ सिमानाको समस्या कहिले नसुल्झिने, यसको समाधानको उपाय भनेको चाहिँ हाम्रो प्लानिङ हो। प्लानिङ गऱ्यो भने यो साँझ सिमाना पनि समस्या समाधान हुन्छ भन्ने हिसाबले देखाउँछन्। अर्को भनेको चाहिँ अब जस्तै प्लानिङ भयो भने चाहिँ अब त्यहाँ हामी कन्स्ट्रक्सन त्यसरी गर्छौँ, त्यसरी भाडामा जान्छ, हामीले अरू आम्दानीको जुन कुराहरू चाहिँ त्यहाँ चाहिँ लगाउन सक्छौँ। घर बनाउनेले घर भाडामा दिन सक्छन्, जग्गा हुनेले पनि जग्गामा पनि प्लानिङ भइसके पछाडि विभिन्न चाहिँ खालका मान्छेहरूले जस्तै अब वर्कसपहरू बनाउनेदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ त्यो जग्गाहरू भाडामा जान्छन्, आम्दानी बढ्छन् भन्ने हिसाबले पनि गर्छन्। अर्को कुरा भनेको चाहिँ जमिनको मूल्य बढ्छ भनेर देखाउँछ। अब प्लानिङ भइसके पछाडि आवासीय घडेरीको रूपमा विकास भइसके पछाडि अब गुणात्मक रूपमा जमिनहरू मूल्य बढ्छ। अहिले चाहिँ जमिनको मूल्य सस्तो छ, खेती मात्र गर्दाखेरि चाहिँ यसको भाउ केही पनि हुँदैन। अब कहाँ चाहिँ 1000-2000 लाखमा पनि चाहिँ समस्या भइरहेको परिवारलाई जमिन बढेपछि एकैचोटि चाहिँ करोडौँको चाहिँ नि आम्दानी हुन्छ भन्ने खालको चाहिँ त्यो हुन्छ। अर्को चाहिँ अब त्यो जुन अब आफ्नो खेतहरूमा जान सुविधाहरू हुने, त्यसपछि आम्दानी भएपछि जीवनस्तर हुने। अनि अहिले जुन किसिमको चाहिँ जस्तो सरकारको ठोस नीति, हुन त हामीसँग भू उपयोग नीति छ, कृषि नीति छ। अब भू उपयोग नीति 58 गरी छ, कृषि नीति 2061-62, त्यो हुँदाहुँदै पनि ती लागू नहुँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि खेतीयोग्य जमिन नै भए पनि ती कुराको चाहिँ नीतिगत रूपमा सरकारको तौरबाट चाहिँ संरक्षण भएको नपाइएको, अनि टाकटुको मान्छे बसि नै हाल्ने, त्यसरी बसेपछि अव्यवस्थित किसिमको बसोबास भयो। यो अव्यवस्थित किसिमको बसोबासको लागि चाहिँ जुन त्यसलाई ब्यालेन्स गर्नको, त्यसलाई चाहिँ समाधान गर्नको निमित्त पनि स्मार्ट सिटी कन्सेप्ट अथवा टाउन प्लानिङको कन्सेप्ट गर्नुपर्छ, त्यो ल्याउनुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ हामी कारण देखाइएको पाउँछौँ। अब साँच्चै प्लानिङको कन्सेप्ट कस्तो हुन्छ स्मार्ट सिटीको भन्दाखेरि बाटोहरू, अब पोलहरू, जुन अब प्लटहरू यसरी चट्ट मिलाएर यो प्लानिङ कन्सेप्टहरू बन्छ। अब त्यहाँ खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर जे सुविधाहरू हामी चाहिँ सहरी विकासमा थप गर्दै जान्छौँ, त्यो थप गरे अनुसारको चाहिँ नि हाम्रो जग्गाको कन्ट्रिब्युसन अब 30%, 40%, कति पर्सेन्ट कन्ट्रिब्युसन लिनुपर्ने हो, कटाउनु पर्ने हो, त्यति कटाएर चाहिँ विकसित घडेरीहरू उनीहरूले उपलब्ध गराउने हिसाबले यसरी चाहिँ यो टाउन प्लानिङको कन्सेप्ट चाहिँ विकास भयो। त्यो टाउन प्लानिङको कन्सेप्ट त्यो भित्रको जग्गाहरू चाहिँ गर्दा के हाम्रो चाहिँ समस्या समाधान हुन्छ भन्दाखेरि बाटो पनि हुने भन्ने देखाउँछ, जग्गाको एकीकृत प्लट पनि हुन्छ, ढल निकास पनि त्यही भित्रको सुविधामा चाहिँ त्यही भित्रै हुन्छ। खोलानालामा त्यहाँ तटबन्ध लाउने कुरा भयो, सीमा व्यवस्थापन पनि हुने भयो। अर्को कुरा साँझ सिमानाको विवाद त त्यो उनीहरूले नाप जाँच गरेर आफै यकिन गरेर चाहिँ पूर्जै वितरण गर्ने, नक्सै पुरा हाम्रो चाहिँ चार कुने चट्ट मिलेको, 10तिर नफर्केको, त्यो घुम्रेको केही पनि नहुने, त्यो साँझ सिमाना क्लियर हुने, घडेरीको विकास अब हुने भइसकेपछि जग्गाको मूल्य भत्तै बढ्ने, अनि एउटा व्यवस्थित सहर चाहिँ नि त्यहाँ चाहिँ हामीले पाउन सक्ने, अनि आम्दानीहरूमा चाहिँ वृद्धि, सबै चाहिँ जति हामीले समस्याहरू देखाएको छौँ त्यो समस्याको समाधानको चाहिँ यो स्मार्ट सिटी कन्सेप्टले हुन्छ भन्ने कुरा देखाउँछ। आजको दिनसम्म यहाँ काठमाडौँमा जति पनि चाहिने यो सहरी विकास टाउन प्लानिङहरू भएको छ, यही कन्सेप्टमा यस्तो समस्या छ यसरी समाधान गर्न सक्छौँ भनेर भएको छ। अब यो कन्सेप्टमा भएको उदाहरणहरूमा चाहिँ अब हाम्रै अगाडि यही भक्तपुर जिल्लामा चाहिँ अब लिवालीदेखि लिएर दिव्येश्वरी, अहिले मनोहरा जयकरण आयोजना, सिद्धिदार आयोजनादेखि कमेरोटार आयोजना, थुप्रै यस्ता आयोजनामा चाहिँ हजारौँ हाम्रो रोपनी जग्गा चाहिँ जहाँ खेती गर्न सकिन्थ्यो, जहाँबाट चाहिँ हामी धान फलाएर खान्थ्यौँ, सबै अब प्लानिङ भइसक्यो। काठमाडौँतिर थुप्रै त्यस्ता योजना, सबै हाम्रो चाहिँ भ्यालीभित्रका योजनाहरू बन्यो। अब त्योभन्दा बाँकी बचेको अब जति हाम्रो अब 1,57,000 कति हाम्रो चाहिँ रोपनी जग्गा बाँकी छ, ती जग्गाहरू पनि अब सबैमा अब चाहिँ यो स्मार्ट सिटीको कन्सेप्टले चाहिँ त्यसलाई समेटेर लगभग चाहिँ सहरीकरण गर्नुपर्छ भन्ने कन्सेप्टमा यही कुराहरू आउँछ। अब हामीले यहाँ चाहिँ के भन्न खोजिरहेछौँ भने काठमाडौँ एक त अहिले नै चाहिँ अब 50-60 लाखभन्दा बढी चाहिँ यहाँ घनत्व भइसक्यो। यहाँ यति निर्माणहरू भयो कि अस्ति जस्तै 72 सालमा एकचोटि भूकम्प आयो, अलि त्यही खालको भूकम्प फेरि पनि आउने हो भने यहाँको जुन तलको चाहिँ जमिन मुनिको चाहिँ रिचार्ज सिस्टम, अब पानी जुन रिचार्ज हुनुपर्ने सबै कङ्क्रिटाइज भयो, निर्माणहरू भएर त्यो रिचार्ज सिस्टम चाहिँ पर्याप्त नभएको कारणले गर्दाखेरि जमिन मुनिको पानी अब खाली भएर ठुलो भूकम्पहरू आएको खण्डमा उपत्यका नै भाँसिन सक्ने भन्ने खालको भूगर्भविदले भनिरहेको कुरा छ। अनि अर्को कुरा भनेको चाहिँ अब यहाँ जति पनि अलिकति यो ठाउँमा चाहिँ
खेतीहरू भएर कमसेकम पनि अन्न बाली नै नभए पनि अब हामीलाई चाहिने तरकारीहरू सागसब्जीहरू अब तिनीहरू भए पनि उत्पादन भएर यहाँ चाहिँ आत्मनिर्भरताको कुरा केही हदसम्म भए पनि यहाँबाट पूर्ति हुन्थ्यो। त्यो सबै कुरा टोटल्ली ल्याप्स हुने अवस्थामा छ। अब यस्तो खालको जस्तै अब हामीले विकास भनेर अगाडि जाने क्रममा चाहिँ पुरै हाम्रो यो चाहिँ उत्पादनशील क्षेत्र, जस्तै कृषि एउटा उत्पादनशील क्षेत्र हो, जसरी उद्योग हो। अब कृषि गर्न सकिने भूमिलाई चाहिँ हामीले आवासीय रूपमा डेभलप गर्दाखेरि त्यो हाम्रो उत्पादनशील क्षेत्रमा मासिन्छ। पृथ्वीनारायण शाहको पालादेखि नै चाहिँ अब जहाँ चाहिँ खेतीहरू उत्पादन हुन्छ त्यहाँ बस्ती नबनाउनु, जहाँ टारहरू हुन्छ पानीहरू हुँदैन त्यहाँ चाहिँ खेतीहरू के अरे बस्तीहरू बसाल्नु भन्ने खालको दिव्य उपदेशमा वर्णन गरेको हामी देख्छौँ। त्यो कुरालाई नै मतलब त्यो जुन कन्सेप्टलाई चाहिँ मानेर हाम्रो कृषि नीति, हाम्रो भू उपयोग नीति त्यो वैज्ञानिक पनि छ। किनकि जहाँनिर उत्पादनशील चाहिँ माटो छ त्यो ठाउँमा चाहिँ बस्ती बसाउनु ठिक होइन भन्ने कन्सेप्टलाई चाहिँ क्रस गरेर यो गर्छ। अब विकल्प के छ त हामीसँग? अव्यवस्थित किसिमको यदि चाहिँ यो सबै चाहिँ जुन साँझ सिमानादेखि सबै हुन्छ भने त्यसलाई चाहिँ अब कसरी चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुराको एउटा विकल्पको रूपमा चाहिँ यहाँ अलिकति तपाईँहरू हेर्नु कृषि विकास योजना, एग्रो प्लानिङ, यहाँ हामी टाउन प्लानिङ स्मार्ट सिटी देख्छौँ। एग्रो प्लानिङको एउटा कन्सेप्ट चाहिँ हामीले यसलाई चाहिँ एउटा विकल्पको रूपमा लान सकिन्छ कि भनेर चाहिँ बताउन खोजेँ खासमा। जसरी यो चाहिँ टाउन प्लानिङमा बाटोघाटोको सुविधा, त्यसपछि यो जुन प्लटहरू एकीकरण हुन्छ, सेम त्यस्तै गरी यसबाट पनि कृषि प्लानिङ, एग्रो प्लानिङबाट पनि हामी त्यो समाधान गर्न सक्छौँ। जस्तो हामीलाई चाहिँ त्यहाँ यो टाउन प्लानिङमा जसरी एउटा सानो सानो घडेरी 6 आना 3 आनाको एउटा घडेरी बनाइदिएर उसलाई चाहिँ एउटा बस्ती बस्नको निमित्त आवश्यक पर्ने कुराहरू जसरी सहज गरिन्छ, कृषि प्लानिङमा पनि एउटा चाहिँ कृषि गर्नको निमित्त जुन यो सबै समस्याको समाधान पनि हुने अनि हाम्रो यो जुन पूर्वजदेखि धेरै अब चाहिँ ऐतिहासिक कालदेखि चाहिँ हामीलाई हाम्रो जीवनयापनलाई चाहिँ मतलब सहज बनाएको हाम्रो सभ्यताको विकास भएको जग्गा जमिन चाहिँ हामी रहने गरेर अरू उपाय छ कि भन्ने खोज्ने क्रममा हामी यसलाई हेर्न सक्छौँ। जस्तो यो कृषि प्लानिङमा पनि हामी यो बाटोहरू राख्न सक्छौँ। बाटो हुन्छ, एकीकृत प्लट हुन्छ, जस्तै 10 तिरको जमिनलाई एक ठाउँमै राखेर चाहिँ त्यो दिन सकिन्छ। ढल निकासको त्यहाँ सुविधा हामी दिन सक्छौँ। तटबन्ध र त्यो बाढी व्यवस्थापन जसरी यो प्लानिङमा हुन्छ त्यहाँ पनि हामी गर्न सक्छौँ। साँझ सिमानाको विवादको त्यहाँ पनि अन्त हुन्छ, किनभने त्यहाँ पनि अधिग्रहण नै गरेर जसरी यो चाहिँ टाउन प्लानिङमा चाहिँ जग्गा सबैको अधिग्रहण गरेर अनि पछि एकमुष्ट नक्सा तयार गरेर जग्गाको प्लट तयार गरेर फिर्ता गरिन्छ। यो कृषि प्लानिङमा पनि त्यो कन्सेप्टमा हामी जान सक्छौँ। अब यसबाट जाँदाखेरि अझ के हुन्छ भन्दा आम्दानीको सुरक्षित स्रोत हुन्छ। अब यो चाहिँ टाउन प्लानिङको कन्सेप्टमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो आम्दानीको स्रोत चाहिँ डिपेन्डेबल हुन्छ। हामीले पसल गरे पनि अरूले किनेर खाएपछि मात्रै आम्दानी हुन्छ, हामीले घर बनाएर अरू भाडामा बसिदिए मात्र आम्दानी हुन्छ। तर हाम्रो जग्गा जमिनमा हामी आफै त्यहाँ चाहिँ हामी खेती गर्ने भए हुनाले त्यो आम्दानीको स्रोत चाहिँ एब्सोल्युट हुन्छ। हाम्रो वातावरणीय संरक्षण हुन्छ। चाहिँ हामी खेतीहरू गर्दाखेरि त्यसको वातावरण चाहिँ हाम्रो वातावरणीय प्रभाव भनेको चाहिँ प्लसमा जान्छ, माइनसमा जाँदैन। हाम्रो आत्मनिर्भरता जति पनि यहाँ चाहिँ यो भ्यालीभित्रको मात्र होइन, राज्यकै चाहिँ आफ्नो उत्पादनशील क्षेत्र जोगाउनु भनेको देश नै आत्मनिर्भर बन्ने बाटोमा जानु हो। त्यसपछि संस्कृति सभ्यताको संरक्षण हुन्छ। जस्तो अहिले जति पनि भ्यालीमा जतिवटा बस्तीहरू छ, प्रत्येक बस्तीहरू आफ्नो चाहिँ सभ्यताको चाहिँ सुरुवात, सभ्यतालाई उत्थान गर्ने चाहिँ भनेकै कृषिहरू हो। जस्तो एउटा बस्तीको छेउमा चाहिँ एउटा आफ्नो फाँट हुन्छ, जुन फाँटमा उसले चाहिँ धान या अरू बारीहरू चाहिँ खेतीहरू गरेर त्यो बस्तीको चाहिँ अस्तित्व जोगिएको हुन्छ। त्यो यदि त्यो जुन आफ्नो जग्गा जमिन, त्यो जुन सभ्यताको जुन समुदायको जग्गा जमिन सकियो भने चाहिँ उसको आम्दानी सकिन्छ। आम्दानी सकिएपछि उसले आफ्नो संस्कृति र सभ्यतालाई बचाउन सक्दैन। अनि अर्को कुरा चाहिँ यो जुन किसिमको यो प्लानिङहरू टाउन प्लानिङ गर्दाखेरि उसले चाहिँ बाहिरबाट सबै मान्छेहरू आएर त्यो जुन बस्ने हुन्छ, विकेन्द्रित हुन्छ, एउटै समुदाय बिखेरिन्छ, एकै ठाउँमा बस्ने अवस्था हुँदैन। त्यो हुँदाखेरि संस्कृति कोल्याप्स हुन्छ। तर यदि हामी कृषि प्लानिङ गर्ने हो भने जुन जमिन जस्तो किसिमले पहिला उपयोग भएको थियो त्यही किसिमले मात्रै पछि उपयोग हुने भए हुनाले त्यसबाट चाहिँ के हुँदैन भन्दाखेरि तपाईँको चाहिँ यो संस्कृति र चाहिँ यो जुन सभ्यतामा चाहिँ आक्रमण हुन पाउँदैन, तिनीहरू चाहिँ संरक्षित हुन्छ। अर्को भनेको चाहिँ पैतृक भूमिको संरक्षण हुन्छ। बाउबाजेको पालादेखि चाहिँ हामीले कमाइ खाएको जमिन चाहिँ हाम्रो जोगिन्छ। टाउन प्लानिङको नाममा चाहिँ हामीले त्यसलाई चाहिँ सहरीकरणको नाममा त्यो मासिँदैन।
अनि सन्तुलित र व्यवस्थित बसोबास हुन्छ। किन अब सबैतिरको मान्छेहरू यहाँ थुपारेर काठमाडौँमा मात्रै यो सबै मान्छेहरू जम्मा गरेर मात्रै यो सन्तुलित विकास हुन्छ भन्ने कुरा कन्सेप्ट नै गलत हो। अहिले जसरी जति मान्छेहरू यहाँ बसिया छन्, जतिवटा यहाँ घरहरू बनिया छन्, तपाईँ हामी देख्न सक्छौँ। दसैँको अवस्थामा आउँदाखेरि यहाँ शून्य जस्तै हुन्छ, सबै आफ्नो घरतिर फर्किन्छ। अहिले कोरोनाको सङ्कट आएको छ, आफ्नो घरतिर फर्केको छ, शून्य जस्तै भएको छ। मतलब जतिवटा यहाँ घर भएको छ अहिले ती घरहरू नै खाली हुने अवस्थामा छ। जति यहाँ बन्द व्यापारहरू भएको छ, यहाँको डेन्सिटी जस्तो एउटा सानो समस्या आउँदाखेरि नै बिखरिँदाखेरि त्यो जुन व्यापारहरू पनि अस्थायी नै हो, त्यो पनि एउटा स्टेबल व्यापार होइन भन्ने हामी बुझ्छौँ। त्यसकारण यहाँको जुन चाहिँ वास्तविक यहाँ चाहिँ जुन मूलवासी र वास्तविक रूपमा यहाँ बस्नै पर्ने डेन्सिटीको लागि जनसङ्ख्याको लागि अहिलेको संरचना नै लगभग काफी देखिन्छ। अब फेरि चाहिँ संरचना थप्नु भनेको जुन उत्पादनशील जमिनलाई सिद्ध्याएर अनावश्यक पुँजी त्यसमा खर्च गर्नु मात्रै हो। अर्को भनेको यहाँ सभ्यताको समस्या हुन्छ। अब यहाँनिर के हामी देख्न सक्छौँ भन्दाखेरि प्लानिङ गर्दाखेरि पनि जग्गाहरूको चाहिँ एकीकृत रूपमा चाहिँ प्लटहरू निर्धारण हुने सबै कुरा हुन्छ। त्यही जुन प्लानिङको कन्सेप्टलाई कृषिमा चाहिँ मतलब कृषि गर्न पनि उपयोग हुने गरेर प्लानिङ गर्न सक्छौँ हामी। फरक ठाउँमा 10 रोपनी जग्गा भएको एउटा किसानलाई चाहिँ हामी त्यो सबै उसको जुन जग्गाहरूलाई अधिग्रहण गर्ने क्रममा एकै ठाउँमा चाहिँ 10 रोपनी जग्गा हामी उसलाई दिन सक्छौँ। हाम्रो म्याक्सिमम जुन यो प्लानिङ गर्दाखेरि 30% जग्गा जान्छ भने हाम्रो कृषि चाहिँ जुन चाहिँ एग्रो प्लानिङ गर्दाखेरि म्याक्सिमम 5% भन्दा हाम्रो जग्गा जाँदैन। यो कुरालाई चाहिँ हामीले अध्ययन अनुसन्धान फेरि पनि गर्न सक्छौँ, राज्यसँग यो कुरा माग गर्न सक्छौँ। अब यो दुईवटा कुरालाई चाहिँ हामी कम्पेरिजन गरेर यदि हेर्ने हो भने पनि हाम्रो चाहिँ के आउँछ चाहिँ निष्कर्ष भन्दाखेरि हामीले हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई आत्मनिर्भर बनाउने हो, हाम्रो सभ्यतालाई जोगाउने हो। हामीले चाहिँ आफ्नो स्थायी किसिमको चाहिँ आम्दानीलाई चाहिँ राख्ने हो, सभ्यतालाई बचाउने हो। अनि चाहिँ समानान्तर विकास हुने किसिमले व्यवस्थित वासस्थानलाई चाहिँ मतलब त्यो खालको प्रमोट गर्ने हो भने हाम्रो चाहिँ कृषि प्लानिङतर्फ नै बढी झुकाव देखिन्छ। हामी हेर्न सक्छौँ आम्दानीको हिसाबले चाहिँ टाउन प्लानिङ गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ जुन किसानहरूको तर्फबाट हेर्दाखेरि त्यो भाडामा मान्छेहरू राख्ने अथवा चाहिँ अब त्यो किसिमको कन्स्ट्रक्सनहरूबाट आउने चाहिँ जुन आम्दानी देखिन्छ भने कृषि आफैमा एउटा चाहिँ नियमित आम्दानी हो, त्यो स्टेबल देखिन्छ। व्यवस्थित योजना भनेको चाहिँ किन यो चाहिँ टाउन प्लानिङ व्यवस्थित देखिँदैन भन्दा अहिले जति डेन्सिटी छ, जति घनत्व छ, त्यो आफै नै यो भार हो, आफै नै काठमाडौँलाई भार हो, केन्द्रीकृत खालको चाहिँ यो चाहिँ इन्भेस्टमेन्ट हो। भने अब कृषि गर्दाखेरि अहिले त्यो के हुन्छ भन्दाखेरि यहाँको जुन पपुलेसनलाई कमसेकम चाहिने यो एक तरकारी नै मात्र भए पनि अथवा एउटा इकाइ मात्र भए पनि यहीँबाट उत्पादन हुन्छ, त्यो जुन कृषियोग्य भूमिबाट चाहिँ उत्पादन हुन्छ। त्यसले चाहिँ एउटा ब्यालेन्सलाई मेन्टेन गर्ने काम गर्छ। त्यो झन् एउटा व्यवस्थित प्रक्रिया रहन जान्छ। अर्को कुरा भनेको वातावरणीय हिसाबले चाहिँ अब हामीले जति जो खाली जमिनहरूलाई जोगाउन सक्यो भने त्यो धेरै नै राम्रो हुन्छ। हामी देख्न सक्छौँ यो अहिले जस्तै यो कोभिड-19ले गर्दाखेरि लकडाउनको समयमा दिउँसो सबै बन्द भए पनि बिहान र बेलुका कतिजना लकडाउन खोलेर चाहिँ त्यसबाट भागेर भए पनि मान्छे आफ्नो वातावरणीय हिसाबले अब शान्त देखिन्छ, किन प्रदूषण कम छ। त्यसरी घुमिरहेको देख्छौँ, अलिकति हरियाली, अलिकति चिसोपन, अलिकति चाहिँ त्यो जुन खालको वातावरणीय सन्तुलन हामी देखिरहेछौँ। यो एउटा चाहिँ हामी सधैँ पाउन सक्छौँ यदि हामीले अहिले यो जुन किसिमको सहरीकरण बढ्न खोजिरहेको छ त्यसलाई हामी रोक्न सक्यौँ भने। अब जोखिम व्यवस्थापनको कुरामा पनि हामी यो दृष्टिकोणले हेर्दाखेरि पनि सहरीकरण गर्दाखेरि स्मार्ट सिटीको कन्सेप्ट जाँदाखेरि चाहिँ हाम्रो यो उपत्यका आफैमा एउटा जोखिमयुक्त क्षेत्र यति धेरै यहाँ कन्स्ट्रक्सन भएको छ। हामी देख्न सक्छौँ दैनिक चाहिँ 1000-2000वटा चाहिँ टिप्परहरू निर्माण सामग्री बोकेर यहाँ चाहिँ भित्रिरहेछन्। यो ढङ्गले यहाँ चाहिँ यो निर्माण बढ्दै जाँदाखेरि उपत्यका नै भाँसिन सक्ने एउटा जोखिमको कुरा छ भने अर्को कुरा चाहिँ यो सबै हाम्रो यहाँको उत्पादनशील भूमिहरू, उत्पादनशील क्षेत्रहरू नष्ट गर्दै जाँदाखेरि यस्तै कोभिड-19 जस्तै अथवा चाहिँ यो त हाम्रो चाहिँ यो कोभिड-19को मात्रै कुरा होइन, कुनै पनि समय चाहिँ छिमेकी देशले चाहिँ उसको भनेअनुसार भएन भने हाम्रो देशलाई चाहिँ ब्लक गरेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ देशमा चाहिँ अनिकालको सिर्जना चाहिँ हुन नदिने त्यो खालको चाहिँ एउटा चाहिँ छ नि अब अभावको सिर्जनालाई चाहिँ हटाउनुको निमित्त पनि उत्पादनशील क्षेत्रहरू जोगाउनुपर्छ। त्यो जोखिमबाट चाहिँ बचाउनुको निमित्त पनि हामीले यो भूमिलाई चाहिँ स्मार्ट सिटी होइन कि हाम्रो एग्रो प्लानिङ गर्नुपर्छ।
अर्को कुरा विकेन्द्रीकरणको दृष्टिकोणले पनि अब जति पनि यहाँ उपत्यकामा बसोबास गरिरहेका मान्छेहरूको आफ्नो जमिन आफ्नो हिसाबले बसिया छन्। अब हामीले स्मार्ट सिटी के को लागि फर होम कसको लागि भन्दाखेरि यो फेरि पनि चाहिँ बाहिरबाट आउने मान्छेहरूको लागि नै हो, फेरि पनि उनीहरूलाई आकर्षण गर्ने र यहाँको जुन स्थायी रूपमा बसोबास गरेर यहाँबाट सभ्यता विकास गरेर बसेको जुन समुदायहरूलाई विस्थापित गर्ने खालको नै देखिन्छ। त्यसकारण यो यसले विकेन्द्रीकरणको चाहिँ दृष्टिकोणबाट पनि यो गलत छ। अर्को राष्ट्रवादी हाम्रो जुन यो चाहिँ स्मार्ट सिटी कन्सेप्ट आफैमा राष्ट्रवादी सोचले चाहिँ दृष्टिकोणले प्लस छ कि माइनस छ, ठिक छ कि गलत छ भन्दाखेरि गलत छ। किनकि अब देशको राष्ट्रवाद भनौँ या स्वाधीनता भनौँ या विकास भनौँ, त्यो सबै कुराहरूको चाहिँ जग भनेको चाहिँ आत्मनिर्भरता हुन्छ। परनिर्भरतामा राष्ट्रवाद पनि टिक्दैन, स्वाधीनता पनि टिक्दैन, विकास भन्ने कुराको त झन् अर्थै छैन। त्यसकारण जब आत्मनिर्भर हुने कुरामा जस्तै जुन कुरामा उत्पादन हुन्छ, जुन कुरामा देश आत्मनिर्भर हुने अवस्था हुन्छ, त्यो कुरामा लगानी गर्नुदेखि सुरु हुन्छ विकास भनेको। त्यो कुरालाई बचाउनुबाट सुरु हुन्छ विकास भनेको, त्यहीँबाट रोजगार सिर्जना हुन्छ। त्यसकारण अहिले झन् 1 लाख रोपनी जति मानिलिउँ हामीसँग स्मार्ट सिटी गर्न लागेको जमिन छ भने 1 रोपनीमा 5 जना परिवारले चाहिँ अब हाम्रो यहाँ जस्तै कि इक्जाम्पलको रूपमा चाहिँ यो भक्तपुरको नगदेश क्षेत्रका थिमी क्षेत्रका चाहिँ जुन किसान दाजुभाइहरू 1 रोपनीमा पनि चाहिँ यदि उहाँहरूले चाहिँ जमिन पाउने हो भने 5 जनाको परिवारलाई चाहिँ सर्भाइभ गर्न सक्ने, त्यही आवश्यकता पूर्ति गर्न सक्ने किसिमले चाहिँ आम्दानी गर्न सकिन्छ भने 5 लाख भनौँ न 5 लाख मान्छेको चाहिँ यहाँ चाहिँ यो 1 लाख बराबर रोप्नेकोले त्यतिको आम्दानी हुने भयो। म भन्न खोजेको मतलब यो चाहिँ यो चाहिँ आत्मनिर्भरताको चाहिँ एउटा फिल्ड हो जग्गा जमिन भनेको। जबसम्म चाहिँ त्यहाँ चाहिँ केही कुराहरू त्यस कन्स्ट्रक्सनहरू हुँदैन, जबसम्म त्यसलाई चाहिँ अब बिगारिँदैन, त्यहाँ चाहिँ जुनसुकै किसिमको चाहिँ अब खेतीहरू तरकारीहरू लगाएर चाहिँ त्यहाँ चाहिँ रोजगारी मेन्टेन गर्न सकिन्छ, हाम्रो आत्मनिर्भरतालाई बढाउन सकिन्छ। त्यसमा राष्ट्र चाहिँ त्यो चाहिँ राष्ट्रवादी सोचको दृष्टिकोणले हेर्दाखेरि पनि, राष्ट्रियताको सोचको दृष्टिकोणले हेर्दाखेरि पनि हामीले चाहिँ कृषि प्लानिङ नै यहाँ उपयुक्त देख्छौँ। हाम्रो आत्मनिर्भरताको हिसाबले त्यही भयो। संस्कृति सम्पदाको संरक्षण पनि समुदायको आफ्नो खेती, आफ्नो जुन फाँटहरू जस्तो अब काठमाडौँमै जुन गोङ्गबुमा चाहिँ प्लानिङ भयो, त्यो जुन गोङ्गबु पहिला चाहिँ एउटा समुदायको त्यहाँ धानहरू रोप्ने, त्यो खेतीहरू गर्ने थियो, पछिबाट डल्लु आवास भयो, थुप्रै त्यस्ता चाहिँ जुन आयोजनाहरू खेतीहरू नष्ट भएपछि के भयो भन्दाखेरि त्यो जुन खेतीमा निर्भर भएर बसेको समुदाय चाहिँ त्यहाँको जग्गाहरू बेचेर अथवा चाहिँ त्यहाँ अरू किसिमको चाहिँ व्यवसायमा लागेर उनीहरू विकेन्द्रित भयो। एउटा समुदायभित्र चाहिँ उनीहरू पहिला जसरी सङ्गठित थिए त्यसरी सङ्गठित हुने अवस्थाहरू छैन। त्यसकारण सांस्कृतिक विचलनहरू त्यहाँ देखिएको छ। थुप्रै ठाउँमा जहाँ चाहिँ नि आफ्नो परम्परागत एकमुष्ट सबैजना मिलेर आफू अटाउने, आफू त्यहाँ मिलेर बस्ने खालको चाहिँ आफ्नो चाहिँ आम्दानीको स्रोतहरू उनीहरूले गुमाउनु परेको छ। संस्कृति र सभ्यता पनि विचलन आएको छ। अब यो समग्र कुराबाट हामी के देख्न सक्छौँ भन्दाखेरि हाम्रो यो जुन सानो सिमानादेखि जमिनको जति पनि यो समस्याहरू छ, त्यो समस्याहरूको समाधानको निर्विकल्प प्लानिङ मात्र यो जुन स्मार्ट सिटी मात्र हुँदै होइन। हाम्रो चाहिँ अर्को एउटा त्यहाँ चाहिँ विकल्प के छ भन्दाखेरि त्यहाँ चाहिँ एग्रो प्लानिङ, कृषि प्लानिङ पनि छ। त्यसमा कृषि विकास योजना पनि हामी गर्न सक्छौँ। त्यस्तै गरेर अधिग्रहण गरेर जसरी यो टाउन प्लानिङमा चाहिँ सबै जग्गा जमिनहरू अधिग्रहण गरेर त्यसलाई चाहिँ एउटा प्लट बनाएर फिर्ता दिन्छ, त्यसै गरेर चाहिँ यो कृषि प्लानिङमा पनि त्यो जति पनि त्यो चाहिँ हाम्रो जग्गा जमिन बाँकी छ त्यसलाई चाहिँ अधिग्रहण गरेर त्यसलाई चाहिँ सबै एकै ठाउँमा उसलाई चाहिँ पाएक पर्ने गरेर हामीलाई जस्तै यो प्लानिङमा हामीलाई 11 मिटर बाटो चाहिन्छ भने कृषि प्लानिङमा हामीलाई 4 मिटर बाटो भइपुग्छ। यसमा हामीलाई चाहिँ तपाईँको पिचै गर्ने, त्यसपछि आएर ड्रेन बनाउने, इलेक्ट्रोनिक सबै कुरा चाहिन्छ भने यसमा एउटा जुन ढल निकासको चाहिँ पास भए पुग्छ, जुन एउटा जग्गाबाट अर्को जग्गामा चाहिँ पानीको निकास भए पुग्छ। अब कतिसम्मको सुविधा गर्ने भन्ने कुरा यसमा पनि, जुन कति जग्गा जाने भन्ने कुरा टाउन प्लानिङमा कतिसम्मको सुविधा लिने भन्ने कुराले निर्धारण हुन्छ भने कृषि प्लानिङमा पनि कतिसम्मको सुविधा लिने भन्ने कुरामा त्यसको चाहिँ नि जग्गाको कति % जान्छ कन्ट्रिब्युसन निर्धारण हुन्छ। अब हामीले यति निर्णय गर्नु छ कि जस्तो हाम्रो ठुलो चाहिँ कुराहरूमा हामीले चाहिँ गर्न नसके पनि यो देशलाई बचाउने एउटा सिलसिला हो। हाम्रो देश जसरी परनिर्भरतामा गइरहेछ, जसरी हामी अर्काको चाहिँ भरमा परेर हामीले चाहिँ स्वाधीनताको विषयवस्तुमा कुनै पनि विषयवस्तुमा चाहिँ यो राज्यले, यो देशको जनताले अब गर्वले चाहिँ हामी यही हो भन्ने अवस्था हामी घुम्दै गएको छ। त्यो सिलसिलालाई यदि रोक्ने हो भने
जुन जुन अहिले यो स्मार्ट सिटी कन्सेप्ट हो त्यो रोक्नुपर्छ। त्यो स्मार्ट सिटीको चाहिँ जुन एरिया छ त्यो एरिया चाहिँ बच्नुपर्छ। त्यो एरियामा जति अहिले चाहिँ एउटा चाहिँ कृषि गर्न योग्य उत्पादनशील भूमि छ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। संरक्षण मात्र होइन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित कसरी भन्दाखेरि कृषि प्लानिङ गरेर, यो स्मार्ट सिटी गरेर होइन। यदि यो गर्न सक्यो भने हामीले एउटा देशलाई एउटा आत्मनिर्भर बनाउने एउटा बाटोमा सानो हामी प्रयास गर्न सक्छौँ। अब मुख्यतया चाहिँ जब उनीहरू आउँछन्, जुन दलालहरू, जग्गामा काम गर्ने दलालहरू, उनीहरू चाहिँ अब पहिला सस्तोमा जग्गा किन्ने, अब सस्तोमा जग्गा किनेपछि यहाँनिर चाहिँ यस्तो प्लानिङ गर्न सक्यो भने महँगोमा बेच्न सकिन्छ भन्ने खालको यस्ता भूमाफियाहरू भनौँ न, एक हिसाबले चाहिँ नि अब पैसा मात्र आम्दानी भयो त्यो आम्दानीको चाहिँ मिडिया मतलब जुन बाटो के भन्दा उत्पादनशील बाटो होस् या अनुत्पादनशील बाटो होस्, राष्ट्र त्यहाँ चाहिँ ध्वस्त होस् या चाहिँ समुदाय ध्वस्त होस्, जेसुकै होस्, पैसा मात्रै चाहिँ अब आफूलाई चाहिँ बढी भए पुग्छ भन्ने खालको एउटा मानसिकता बोकेको मान्छेहरूले जग्गा जमिन जुन जग्गा जमिनबाट चाहिँ एउटा समुदाय चाहिँ सर्भाइभ गर्छ त्यस्ता जग्गा जमिनलाई पनि नष्ट बनाउने, ध्वस्त बनाउने कन्सेप्टको रूपमा चाहिँ यो स्मार्ट सिटी कन्सेप्ट हो भनेर बुझ्नुपर्छ। हामीले चाहिँ अब कमसेकम पनि अब यो जुन सरकारको तर्फबाट चाहिँ जुन डिपिआर तयार गरोस् या जेसुकै तयार गरोस्, हामी एक एकजना किसानले चाहिँ नि मेरो समस्याहरू यदि यो ढल बाटो, टुक्रा टुक्रा जमिन, खोला चाहिँ नाला, साँझ सिमाना जति पनि मेरो चाहिँ जग्गा जमिनको यो समस्या छ, यो समस्या समाधान गर्ने बाटो यो मात्र होइन। तिम्रो चाहिँ स्मार्ट सिटी हामीलाई चाहिँदैन। यदि हामी जनतालाई यदि राम्रो गर्न चाहन्छौ भने हामीलाई चाहिँ स्मार्ट सिटी होइन, हामीलाई एग्रो चाहिँ प्लानिङ गरिदेऊ, हामीलाई कृषि प्लानिङ आयोजना गरिदेऊ। कृषि प्लानिङ आयोजनाबाट पनि यो सबै समाधान हुने रहेछ, किनभने कृषि प्लानिङ गर्दाखेरि पनि यो सबै सुविधाहरू त्यहाँ हामी राख्न सक्छौँ। तिम्रो स्मार्ट सिटी हामीलाई चाहिँदैन, हामीलाई चाहिँ हाम्रो कृषि प्लानिङ गरिदेऊ, होइन भने तिम्रो चाहिँ यो कुरा हामी रोक्न चाहिँ के अरे स्वीकार गर्न सक्दैनौँ भनेर जुझारुताका साथ हामीले चाहिँ प्रतिवाद गर्न जरुरी छ। यहाँ धेरै कुराहरू छोटो समयमा अब धेरै कुराहरू चाहिँ हामीले भन्न चाहिँ अब मतलब भएन होला। अब यदि हामीले नै यो देशलाई चाहिँ बचाउने प्रयास गरेन भने यो देश बच्दैन। देश भनेको चाहिँ नि अब बच्ने भनेको चाहिँ पहिला देशलाई चाहिँ आत्मनिर्भर बनाएर मात्रै हुन्छ। हाम्रो देश अरू कसैको चाहिँ आडमा टेकिरहेछ भने त्यो जसले आड दिइरहेछ उसैले चलाउँछ। अनि हामी हाम्रो देशलाई आफ्नो भन्छौँ र हाम्रो देशलाई स्वाधीन बनाउन चाहन्छौँ भने पहिला चाहिँ हाम्रो जति पनि उत्पादनशील चाहिँ हाम्रो क्षेत्रहरू छ तिनीहरूलाई चाहिँ संरक्षण हुनुपर्छ, बच्नै पर्छ। यही सिलसिलामा चाहिँ मैले यो सानो चाहिँ कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब कस्तो तपाईँहरूलाई चाहिँ भयो त्यसमा चाहिँ आफ्नो चाहिँ कमेन्टहरू अथवा आफ्नो प्रतिक्रियाहरू चाहिँ दिनु होला। हस्, धन्यवाद।